सरग आयो भवन बन्यो कर्णाली भेरीका छाला विकास खुल्दैछ काठै झुक्दैन जुगजन्ते हिमाला विकास खुल्दैछ काठै झुक्दैन जुगजन्ते हिमाला बार्याकोट बनाउन अब कर्णाली भेरीका छाला जनता जुट्दैछन् काठै झुक्दैन जुगजन्ते हिमाला जनता जुट्दैछन् काठै झुक्दैन जुगजन्ते हिमाला उन्मुख कस्तुरी, झारल, रेतपाण्डा, हिमाली भालु, हिउँ चितुवा, डाँफे मुनाल, सुनगिद्ध लगायतका वन्यजन्तुहरूको बसोबास रहेको पाइन्छ। त्यसैगरी यस गाउँपालिकाको उच्च लेकाली क्षेत्रमा महत्त्वपूर्ण तथा बहुमूल्य जडीबुटीहरू जस्तै सर्पगन्धा, पाँचौले, सतुवा, कटुको, यार्सागुम्बु, जटामसे, पदमचाल, डिसजरी, सेतक चिनी, दालचिनी, कुरिल्लो, गुच्ची च्याउ आदि पाइन्छन्। यहाँको हावापानी अनुसार लौट सल्ला, गोब्रे सल्ला, धुपी, लोक्ता, गुराँसका विभिन्न प्रजातिहरू, बाँझ, रयाज लगायतका लेकाली वनस्पतिहरू पर्याप्त मात्रामा पाइन्छन् भने उच्च मूल्यका काउलो, तेजपत्र, भोजपत्र, द्यारसल्ला, पैयुँ, भागेचुक लगायत थुप्रै रुख बिरुवाहरू यहाँका सम्पत्तिका रूपमा रहेका छन्। कार्यक्रममा सबभन्दा विश्वको दुर्लभ रेतपाण्डा लगायत अब हिउँ चितुवा अनि त्यो बाँसोहरू भयो। त्यसपछि अनि यो
धेरै जीवजन्तुहरू चाहिँ अहिलेसम्म भेटिसकेको। पन्छीमा अहिले विश्वको दुर्लभ भनेको अहिले चितकालिसको 83 मिटरसम्मको यसको गुडसम्म भेटिएको छ। र हाम्रो बारीकोट क्षेत्रको अहिले 6वटा क्षेत्रमा चितकालिसको कलहरू देखिएको छ, बस्ने वासस्थान देखिएको छ। र अहिले हाम्रो यो वार्ड नम्बर 8को के अरे उसमा त्यो सिमसार क्षेत्रमा यो 1400 मिटरको रेन्जमा अहिले यो विश्वको दुर्लभ लोबीबाबी पनि त्यहाँ चरण क्षेत्रमा आएको देखिएको छ। र अर्को चाहिँ विश्वको दुर्लभ सुन गिद्ध र अनि सेतो गिद्धहरूको पनि यिनीहरूको चाहिँ यहाँको वासस्थान चाहिँ गुड चाहिँ छ यहाँ। र सबैभन्दा बढी अब अहिले हिमाली गिद्धहरूको गुडहरू सबैभन्दा हाम्रो बारीकोट क्षेत्रमा अहिले चाहिँ 33वटा चाहिँ हिमाली गिद्धहरूको गुडहरू चाहिँ भेटिएको छ यता। जस्तो अहिले के छ त भन्दाखेरि अलिक पछिल्लो समयमा योभन्दा अगाडि हामीलाई खासै भेटपाण्डाको चाहिँ प्रचार त्यति चाहिँ थिएन। त्यो जाँदाखेरि के छ त भन्दाखेरि पहिला हामीले चाहिँ 2062 सालमा हामीले भेटपाण्डा देख्दाखेरि पनि अब रिलवाला क्यामेरा फोटो खिच्दाखेरि खास त्यसको महत्त्व हुँदा त्यति चाहिँ थिएन। त्यसपछि अनि एउटा दुर्लभ एउटा ढोली वनकुकुर भन्छ, त्यो वनकुकुर पनि हाम्रो चाहिँ यो हाम्रो यो चाखुरेको ओल्लो साइडतिर चाहिँ यो त्यो पनि देखिएको। अहिले पछिल्लो समयमा त्यो पनि अहिले देखिन चाहिँ छोडेको छ। ल रेडपाण्डाको जाने वासस्थान अहिले जाने मासिएको छ, वन फडानी भएको छ। परम्परादेखि चरिचराव गरिएको चाहिँ चरण क्षेत्रलाई अहिले चाहिँ व्यक्तिले गर्दाखेरि त्यहाँ अहिले अतिक्रमण गरेर त्यहाँ अहिले चाहिँ पुरा चाहिँ वन फडानी भएको छ, अतिक्रमण भएको छ। र रेडपाण्डाको मुख्य वासस्थान भएको त्यो निगालाको झाडीहरू अहिले चाहिँ आगलागी भएको छ। र त्यहाँ अहिले चाहिँ संरक्षणको सट्टा अलि उल्टो चाहिँ अब अहिले विनाश कार्य गर्दाखेरि अहिले हामीसँग जाएको नभएका विश्वको दुर्लभ वन्यजन्तुहरू नाश भएको छ भने एकातिर जथाभावी चाहिँ जडीबुटी सङ्कलन गरिँदाखेरि अहिले धेरै जीवजन्तुहरू अहिले चाहिँ वासस्थान भन्दा चाहिँ बाहिर आएको छ। अब अहिले यो सेतक चिनीले गर्दाखेरि यो सेतक चिनी सङ्कलन गर्न जाँदाखेरि जथाभावी चाहिँ कलिला रुखहरू काटिएर त्यसलाई त्यो सेतक चिनीलाई पकाउने काम गरिएको छ। यो विषयमा बारम्बार सम्बन्धित निकायलाई खबर गर्दाखेरि अब उसले भन्छ चाहिँ अब स्थानीय तहले गर्छ, स्थानीय तहसँग आफै सबै कुराहरू चाहिँ छैन। यो अलिक समस्या छ। अलिक त्यतिखेर त्यो सेतक चिनी के अरे खन्दाखेरि अतिक्रमण गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ अब हिमाली भालु 6वटा र रेडपाण्डा चाहिँ ठाउँ ठाउँमा चाहिँ 4वटा चाहिँ अब मान्छेको बस्ती भएको ठाउँमा आयो भन्ने कुरो छ। त्यो कति जाने बाँच्यो, कति जाने अब त्यो नाश भयो, तिनीहरूको चाहिँ प्राकृतिक वासस्थान नाश भएकै छ। अर्को कुरा के छ त भन्दाखेरि अहिले पूर्व डोल्पा जिल्लाको सिमाना र यता उत्तरतिर जुम्ला जिल्लाको सिमाना भएको हुनाले अहिले त्यतातिर अहिले चोरी सिकारी र जडीबुटीको चाहिँ अब चोरी निकासी एकदम व्याप्त भइरहेछ। अब यसमा चाहिँ अब अहिले अब स्थानीय तहले त केही गर्न सकिँदैन, तर अब अलिकति सम्बन्धित निकायहरूले अब त्यो विषयमा पहल नगरिँदा अब यहाँ ठुलो क्षतिको अवस्था बेहोर्नु पर्ने अवस्था भइरहेछ। बारीकोट गाउँपालिकाको उत्तरी सिमानामा रहेको ठाकुरजी साइक्वारी क्षेत्र धार्मिक रूपमा अति नै महत्त्वपूर्ण गन्तव्यका रूपमा रहेको छ। यस क्षेत्रका स्थानीयका अनुसार भारतको बनारस पछिको पवित्र धार्मिक स्थल साइक्वारी ठाकुरजी रहेको छ। यहाँ साउन शुक्ल पूर्णिमाको अवसरमा जाजरकोट, जुम्ला, डोल्पा र कालीकोटबाट समेत श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहने गर्दछ। ठाकुरजी साइक्वारीमा पुगेर तीर्थ व्रत गरेमा सन्तान नहुनेका लागि सन्तान प्राप्ति, मोक्ष प्राप्ति र सम्पूर्ण दुःख र पीडाहरूको हरण हुने जनविश्वास रहेको छ। साइक्वारी क्षेत्र धार्मिक, पर्यटन तथा तीर्थयात्राका लागि मात्र नभई प्राकृतिक हिसाबले पनि अत्यन्तै सुन्दर रहेको छ। यहाँको टाढा टाढासम्म फैलिएका घाँसे मैदानहरू र ठाउँ ठाउँमा रहेका विभिन्न ताल तलैयाहरूको दृश्यले जो कोहीको मनलाई पनि उद्वेलित बनाउन सक्छ। रङ्गी फुलहरूको सम्मिश्रणले पाटनलाई प्राकृतिक बगैँचा जस्तै बनाएका भेटिन्छन्। यिनै पाटनहरूमा यस बारीकोट तथा अन्य छिमेकी स्थानीय तहहरूबाट बर्खाको समयमा गाई भैँसी, घोडा खच्चर, भेडा बाख्रा पालन गर्न लिने चलन पुर्खादेखि चल्दै आएको छ। पाटनमा पाइने बुकी र थरीथरीका जडीबुटीको घाँस खानाले वस्तुभाउ निरोगी हुने र खसी भेडाको मासु निकै स्वास्थ्यवर्धक हुने पुरानो मान्यता रहँदै आएको छ। हामी विकासको हिसाबले अत्यन्त पछाडि परेको, भौगोलिक हिसाबले विकट भएको हुनाले पर्यटकहरूलाई आएर तपाईँहरू हाम्रो त्यति साथ गर्नुहोस्, हाम्रो सम्भावना छ, राम्रा ठाउँहरू छन्, हेरिदिनुहोस् भनेर मात्रै सम्भावना हुने भएको हुनाले
हामीले पर्यटन पूर्वाधार गुरुयोजना बनाउने, त्यही गुरुयोजना मार्फत टेकिकन गाउँपालिकाका नीति कार्यक्रम र बजेटलाई तयार गरेर अगाडि बढ्न हामीले प्रयास गरेका छौँ, अगाडि बढिरहेका छौँ। अब विशेष त गुरुयोजना निर्माण गरिसकेपछि हामी हाम्रै स्रोतले मात्रै पनि पर्यटन पूर्वाधार विकासमा सम्भावना कम देखिन्छ। हामीसँग हाम्रो आन्तरिक स्रोत एकदम कम छ। हामीसँग सङ्घीय सरकारको वित्तीय सामान्यीकरणको अनुदान बजेटबाट मात्रै पनि काम गर्न नसकिने भएको हुनाले हामी प्रदेश सरकार त्यसपछि सङ्घीय सरकारसँग समन्वय गरिकन हातेमालो गरेर अन्य विभिन्न दात्री निकायसँग सामूहिक सेवा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरिकन पर्यटन पूर्वाधार विकासमा हामीले अगाडि बढ्न सक्यौँ र त्यो अगाडि बढ्नुपर्छ भन्ने लक्ष्य अगाडि बढ्न सक्यौँ र बढ्नुपर्छ भन्ने देश अगाडि बढेका छौँ, जसले गर्दा थुप्रै पर्यटकहरू भेट्टाउन सकिन्छ। यहाँको दैनिक रूपमा यहाँको जनजीवनमा आर्थिक रूपमा अगाडि बढाउन सकिन्छ, सामाजिक रूपमा सांस्कृतिक रूपमा यहाँको धेरै चेन्ज गर्न सकिन्छ भन्ने किसिमले अगाडि बढेका छौँ भने अर्कोतिर हाम्रो त्यत्तिकै होमस्टेहरू छन्। होमस्टेलाई अगाडि बढाउन सक्यो भने त्यत्तिकै सुन्दर बस्तीका रूपमा विकास गर्न सकिन्छ, त्यसलाई ट्रेनिङहरू दिन आवश्यक छ। त्यतातर्फ समग्रमा हामी पर्यटन पूर्वाधार विकास गुरुयोजनालाई हामी पहिलो प्राथमिकता राखेका छौँ। त्यसरी अगाडि बढ्न सक्यौँ भने पर्यटन थुप्रै मात्रा पर्यटकहरू भेट्टाउन सक्छौँ हामी। ठाकुरजी क्षेत्रमा रहेका विभिन्न ताल तलैयाहरूले यहाँको सौन्दर्यलाई थप बढाएका छन्। शङ्खदह, कुकुरदह, सङ्गुरदह लगायतका थुप्रै ताल र कुण्डहरूले प्रकृतिको कलालाई बयानै गर्न नसकिने बनाएका छन्। त्यसै गरी वडा नम्बर 1 मा रहेको कोटिली खोला झरना, वडा नम्बर 4 मा रहेको फेदी झरना, बालकुना झरना, वडा नम्बर 6 मा रहेको नौमुली झरना, वडा नम्बर 7 मा रहेको झरना, वडा नम्बर 8 को लैखम स्थित रापानी झरना, गोलखारा झरना यहाँका प्रमुख झरनाका रूपमा रहेका छन्। यस गाउँपालिकाको जलस्रोतका रूपमा 12 महिना अविरल बगिरहने नदीहरू रुम्सिल खोला, दह खोला, राँगा खोला, सेपु खोला, छेडा खोला र नलगाड रहेका छन्। यी नदी र खोला नालाहरूबाट यहाँको जनताको खेती गर्नका लागि सिँचाइ सुविधा, अन्न पिस्नका लागि घट्ट, मिल, जलविद्युत लगायतका कार्यहरूमा जलको उपयोग गरिएको छ। यी नदी र खोला नालामा स्थानीय, प्रदेश तथा सङ्घीय सरकारले ठुलो लगानी गर्न सकेमा सिँचाइ, खानेपानी तथा जलविद्युत उत्पादन गरी देश तथा विदेशमा बिक्री वितरण गर्न सकिने प्रचुर सम्भावना रहेको छ। बारेकोट गाउँपालिका प्राकृतिक सम्पदाको मात्रै धनी नभएर धार्मिक तथा सांस्कृतिक हिसाबले पनि निकै सम्पन्न रहेको छ। विभिन्न समयमा यस गाउँपालिकाका वडा तथा बस्तीहरूमा लाग्ने मेला जात्राहरूले यहाँको परम्परागत कला र संस्कृतिलाई जोगाइराखेका छन्। यस गाउँपालिकाको वडा नम्बर 4 मैनामा रहेको राँगा बाँचिल्लो, जिरीमा रहेको कालाखेते खेतबाल, वडा नम्बर 5 मा रहेको कोटालो,
वडा नम्बर 7 मा रहेको चित्रलेखी पिनलेखी लगायतका महत्त्वपूर्ण देवी देवताहरूले यहाँको परम्परागत विश्वासलाई कायम राखेको पाइन्छ। त्यति मात्र नभई अधिकांश बारीकोटी जनताहरू विभिन्न पूर्णिमाको अवसरमा भैयार मस्टो लगायतका देवी देवताहरूको पूजा आराधना गर्ने गर्दछन्। बारेकोटीका आस्थाका देवता राँगा बाँचिल्लोलाई विशेषतः वर्षाका देवता भनेर पुज्ने गरिन्छ। कृषकहरूको खेतीपाती गर्ने समयमा वर्षात नहुँदा वा वर्षात धेरै हुँदा यिनै देवताको पूजा आराधना गर्ने गरिन्छ। यसरी लगातार केही दिन र रात आराधना गरेपछि देवताले जनताको पीडा बुझेर समस्याबाट मुक्त गरिदिने जनविश्वास अहिले पनि कायम छ। बारेकोटका अग्ला डाँडा, थुम्का, देउराली र भन्ज्याङहरूमा मालीका माईको बास रहेको विश्वास गरिन्छ। अग्ला अग्ला डाँडा र लेकहरूमा रहेका ढुङ्गा भेटी त्यहाँ देवी देवताको बास रहेको मान्यता राख्दै दुबो, पाती र ध्वजा चढाउने प्रचलन अहिले पनि रहेको छ। हाम्रो बारेकोट गाउँपालिकामा देवी देवताको महत्त्व मान्नको एउटा विचार हाम्रो बारेकोटको रामाचिलो, त्यसपछि कोटालो, त्यसपछि खेतरबाल, कालो खेते लगायत तिनी देवतालाई हाम्रो विश्वास, हामीले बारेकोटवासीले विश्वास गर्ने, तिनी देवतालाई लिएर नआउने हाम्रो ठुलो हाम्रो तीर्थ भन्छौँ, ठाकुरज्यू भन्छौँ, साईकुँवरा लिने, मागल भन्ने, हाम्रो कलश गर्ने, त्यसपछि मागल भन्ने मङ्गलेरी भन्छौँ, तिनीलाई पर्सो गर्ने भन्छौँ। हामीले त्यो कलश गरेर तीर्थ जाँदाखेरि हामी पर्सो गरेर पठाउँछौँ, अनि ल्याउँदाखेरि पनि हामी पर्सो गरेर मागल भन्ने बानाहरू बजाउने अनि त्यस्तो गरेर हामी ल्याउँछौँ। त्यसपछि साईकुँवरा जान्छौँ। साईकुँवराको ठाकुरज्यू भन्ने हुन्छ, साईकुँवराको तीर्थ स्थान हाम्रो ताल हुन्छ, शङ्करध, सुगुर्ध, कुकुर्ध भन्ने हुन्छ। त्यहाँ हाम्रा बारेकोटका देवताहरू जस्तै मष्टा महादेव भन्ने छ, भैयार बङ्काल, सुमैजी, काल्ना, त्यसपछि हाम्रा सबै त्यति देवी देवताहरूलाई हाम्रो जस्तै तीर्थ जाँदाखेरि हाम्रो देवता बसाल्ने भन्ने हुन्छ, देवताको धित धर्म खेती हाल्ने भन्ने हुन्छ। त्यस्ता हाम्रो बारेकोटका सबै देवी देवताको नाम मलाई कण्ठ छैन। जति 9 वटामा हाम्रो देवी देवताहरू, मठ मन्दिरहरू हामी धेरै विश्वास मान्ने काम हुन्छ। तिनी देवताहरूलाई धित धर्म निकाल्ने काम हुन्छ, गर्छन्। पुराना पूर्विला कुराहरू ती देवी देवताबाट त्यो प्रचलन भइरहेको छ। हामीले हाम्रो विश्वास मान्ने काम हुन्छ। त्यस्तै वडा नम्बर 1 मा रहेको रामी डाँडामा कार्तिक शुक्ल पूर्णिमामा लाग्ने मेला यस क्षेत्रकै लोकप्रिय जात्रा हो। यस अवसरमा यहाँका स्थानीय मात्रै नभई छिमेकी स्थानीय तह तथा छिमेकी जिल्लाबाट समेत मेला जात्रा हेर्न आउनेहरूको उल्लेख्य उपस्थिति हुने गरेको छ। वडा नम्बर 2 को सुँगुरखालमा लाग्ने मङ्सिर पूर्णिमाको मेला, वडा नम्बर 6 को कार्कीजिउलामा लाग्ने मङ्सिर 1 गतेको मेला लगायतका सांस्कृतिक पर्वमा स्थानीय कला र संस्कृतिको बेजोड प्रस्तुति पाइन्छ। विशेष गरी यस्ता मेला पर्वमा स्थानीय रैथाने नाचहरू सरङ्गे, सिङ्गारू, ख्याली, पैसेरी, दमाहा नाच लगायतका चित्त आकर्षक सांस्कृतिक प्रस्तुतिहरू बारेकोटका अमूल्य सम्पत्तिकै रूपमा रहेका छन्। यस्ता मेला जात्राहरूले सामूहिक एकताको भावनामा विकास गर्ने,
पुर्खौँदेखि चल्दै आएको रीतिरिवाजको संरक्षण र प्रचार प्रसार गर्नमा सहयोग समेत पुर्याएका हुन्छन्। यस गाउँपालिकाको लिम्सा, रुम्सिल, मुलसाम, बारे हुँदै ठाकुरजी पाटन पदमार्ग र जिरीको दह, ढोटाचौर, देउराली हुँदै ठाकुरजी पाटन तथा चाखुरे पाटन जुम्लाको गुठीचौर हुँदै जुम्ला खलङ्गा पदमार्गका लागि अत्यन्तै सम्भावित पर्यटकीय पदमार्ग रहेको छ। यस पदमार्गबाट देखिने कराइचुली हिमाल, कान्जिरोहा हिम श्रृङ्खलाको मनमोहक दृश्यले जो कोहीलाई पनि मनको शान्ति मिल्न सक्छ। जैविक विविधताको दृष्टिकोणले जिल्लामै सम्पन्न मानिने यस गाउँपालिकाको विभिन्न स्थानहरूमा विश्वकै लोपोन्मुख हाब्रे रेड पाण्डाको वासस्थान रहेको छ। विश्वमा लोपोन्मुख अवस्थामा रहेका सुनगिद्ध, चिरकालिज, डाँफे जस्ता पन्छीहरूले यस पालिकाको शोभालाई थप बढाएका छन्। हामी निर्वाचित हुनुभन्दा अगाडि बारीकोटमा कुनै सडक सञ्जालले जोडिएको थिएन। मात्रै खच्चरका भरमा हामी मान्छे हिँडेर आउनुपर्ने बाध्यता थियो। हामी निर्वाचित भएर आइसकेपछि हामीले सुरुमै भनेका थियौँ 3 वर्षमा हामीले देखिने गरी परिणाम दिनुपर्छ। जनता अगाडि प्रतिबद्धता जाहेर गरेका थियौँ। जनता अगाडि हामीले वचन दिएका थियौँ। 3 वर्ष पुग्दासम्म हामीले जनतालाई अनुभूति हुने गरी, देखिने गरी र परिणाममुखी विकासको का रूपमा हामीले दिएको अनुभूति भएको छ र त्यो किसिमले जनताले पनि अनुभूति गरेको हामीलाई आभास भएको छ। सडकको हिसाबले हामीले अहिले गाउँपालिका केन्द्रसम्म हुँदै वार्ड नम्बर 5 को घाटोसम्म सडक सञ्जालमा हाम्रो यातायातको साधनहरू जोडिएका छन् भने अन्यत्र वडाहरूमा अरू बाँकी 6 वटा वडाहरूमा पनि सडक जोडिएको छ। अब नजोडिएको 2टा वडा 3टा वडा छन् बाँकी। 3टा वडालाई पनि हामी यो आर्थिक वर्षमा हामी सम्पन्न गरेर सबैतिर सडक सञ्जाल जोड्छौँ। अब सडक सञ्जालले मात्र सबै कुरा सम्पन्न भयो भन्नेमा हामी छैनौँ। अन्य पूर्वाधारको हिसाबले त्यही रफ्तारमा त्यही गतिमा अगाडि बढेका छौँ। भवनका हिसाबले, भवन पूर्वाधारका हिसाबले, शैक्षिक संस्थाका हिसाबले, त्यसपछि गएर स्वास्थ्यका हिसाबले, शिक्षाका हिसाबले थुप्रैतिर हाम्रो अभावका बिचमा हामीले मापन गरिकन प्राथमिकता आधारमा सडक, भवन, खानेपानी, सिँचाइ, पर्यटन, स्वास्थ्यतिर हामीले जोड्दै अगाडि बढेका छौँ। र पदमार्गका लागि हामीले पर्यटनको हिसाबले अत्यन्तै सम्भावना ठाउँ भएको हुनाले पर्यटकहरूलाई पदमार्ग मार्फत हाम्रा बारीकोटका दाजुभाइसँगै हिँडेर माथि ती ठाउँमा पुग्ने गरी पदमार्गहरूको पहिचान गरेका छौँ। तथापि हामी बजेट रेसाले सुरुका वर्षमा केही लगानी गऱ्यौँ, तर अन्य पूर्वाधार विकास तयार नगरिकन पदमार्गलाई मात्र जोडिँदाखेरि पनि तिनी पदमार्गलाई सदुपयोग नहुन सक्ने सम्भावना बढी भएको हुनाले सामान्यतः हामीले पदमार्ग पहिचान गरेर सुरुका वर्षमा पदमार्गलाई हामी निर्माण त गरेका छौँ, त्यसलाई प्रशस्त मात्रामा सदुपयोग गर्न सकेको छैन। त्यसले गर्दा हामी अन्य पूर्वाधार सँगसँगै पदमार्गलाई पनि त्यही गुरुजनमा समेट्छौँ र साइकुमारी पदमार्ग विशेष त अहिले सबैको नजर पुग्ने, सबै तीर्थालु जाने, भक्तजनहरू जाने, बारीकोट गाउँपालिका आम नागरिक दाजुभाइहरू जाने, कुसे गाउँपालिका, अन्य छिमेकी गाउँपालिका, अन्य जिल्लाबाट पनि जानुहुन्छ। त्यो ठाउँमा जानको निम्ति हामीले पदमार्गलाई बनाएका छौँ। त्यही किसिमले अगाडि बढ्दैछौँ। बारीकोट गाउँपालिकाको
सिस्नोमा भिटामिन ए, क्याल्सियम लगायतका तत्त्वहरू प्रचुर मात्रामा पाइने भएकाले उच्च रक्तचाप, मधुमेह लगायतका रोगीहरूको लागि सिस्नो अत्यन्तै लाभदायक मानिन्छ। त्यस्तै दाँते ओखर, किवी, स्ट्रबेरी लगायतका उच्च मूल्यका फलफुलहरूको उत्पादनको लागि यहाँको हावापानी र भूगोल उपयुक्त भएकाले यसको विकास र प्रवर्धन गर्न गाउँपालिकाले विशेष योजना समेत ल्याउनुपर्छ। बारीकोटका विभिन्न स्थानमा पाइने बहुमूल्य रत्न पत्थरहरूको सम्भावना समेत उत्तिकै रहेको छ। टुर्मालिन, काइनाइट जस्ता बहुमूल्य पत्थरहरूको उत्खनन गर्न सके यहाँका जनताको आर्थिक स्तर सुधार हुन सक्छ। बारीकोट 5 मा रहेको फलाम खानी कुनै समयमा निकै प्रचलित फलाम खानी हो। हाल यो बन्द अवस्थामा रहँदा यहाँका जनता फलाम जन्ने भाँडाकुँडाको लागि हजारौं रकम खर्च गरी भारतबाट आयात गर्नु परेको अवस्था छ। यहाँको फलामलाई विभिन्न जिल्लाहरूमा निर्यात गरी फलामबाटै पनि थुप्रै पैसा आर्जन गर्न सकिन्छ। बारीकोट र नलगाट नगरपालिकालाई समेटेर निर्माण हुन लागेको जलाशययुक्त 410 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण हुने क्रममा छ। यो आयोजना सम्पन्न भएपछि बारीकोटको केही भाग डुबानमा पर्नेछ र उक्त मानव निर्मित ताल पनि यस गाउँपालिकाको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास हुने विश्वास लिएको छ। सरग आयो भवन बन्यो कर्णाली भेरीका छाला, विकास खुल्दैछ काठै झुक्दैन जुगजन्ते हिमाला, विकास खुल्दैछ काठै झुक्दैन जुगजन्ते हिमाला। बारीकोट बनाउन अब कर्णाली भेरीका छाला, जनता जुट्दैछन् काठै झुक्दैन जुगजन्ते हिमाला, जनता जुट्दैछन् काठै झुक्दैन जुगजन्ते